प्रदेश मन्त्री परिषद विस्तारमा ढिलाइ। प्रदेश सरकारको खर्च कटौती गर्ने मुख्यमन्त्रीहरूको प्रयास। प्रदेश मन्त्रालय सञ्चालनका लागि कति हुन्छ खर्च? 16 मन्त्रालय घटाउँदा 2 अर्ब जोगिने। गण्डकी प्रदेशद्वारा सकारात्मक सुरुवात। प्रदेश मन्त्री परिषद विशेष द न्यूज रिव्यू। नमस्कार, खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म राय शर्मा। दर्शकबिन, गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले पद तथा गोपनीयताको शपथ गरे लगतै भन्नुभएको थियो, मन्त्रालयहरूको संख्या घटाउने मेरो पहिलो काम हुनेछ। कार्यभार सम्हालेको 2 साताभित्र मुख्यमन्त्री अधिकारीले आफ्नो प्रतिबद्धतालाई कार्यान्वयनमा ल्याउनु भएको छ। मुख्यमन्त्री अधिकारीले लामो प्रयासपछि गण्डकी प्रदेशमा 7 वटा मात्रै मन्त्रालय कायम गर्न सत्ता गठबन्धनमा सामेल दलहरूलाई सहमत गराउनु भएको छ। हुन त पहिलो मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले पनि सुरुमा 7 वटा मात्रै मन्त्रालय बनाउनु भएको थियो। माओवादीका कारण सरकारको बहुमतमा चुनौती थपिएपछि 8 वटा पुर्याउनु भयो। गुरुङपछि मुख्यमन्त्री बनेका नेपाली काङ्ग्रेसका कृष्णचन्द्र नेपालीले त मन्त्रालयको संख्या बढाएर 12 वटा पुर्याउनु भयो। करिब 25 लाख जनसङ्ख्या तथा 60 जना सांसद रहेको गण्डकी प्रदेशमा मन्त्रालयको संख्या 12 पुर्याउनु आफैमा ठूलो विडम्बना थियो। मुलुकप्रतिको गैर जिम्मेवारीको चरम नमुना थियो यो। गण्डकी प्रदेशले मन्त्रालयको संख्या 12 पुर्याउँदा त्योभन्दा दोब्बर जनसङ्ख्या भएका अन्य प्रदेश किन चुप लाग्थे र? अन्य प्रदेशले पनि त्यही सिको गरे, जसका कारण संघीयताको धज्जी उड्यो। यति बेला मुख्यमन्त्री अधिकारीले नेपाली काङ्ग्रेसको पालामा भएको गम्भीर गल्ती सच्याउने प्रयास गर्नुभएको छ, जसलाई सकारात्मक मान्नै पर्छ। तर जनसङ्ख्या तथा भौगोलिक सुगमतालाई हेर्ने हो भने गण्डकी प्रदेशमा 7 वटा मात्रै मन्त्रालय पनि बढी हो। 4 वटा मन्त्रालय भए काफी हुन्छ। गण्डकी प्रदेशमा मात्र होइन, अन्य प्रदेशमा पनि मन्त्रालयको संख्या घटाउने गृह कार्य भइरहेको छ। तर सर्वदलीय सहमति जुट्न भने सकेको छैन, किनकि गण्डकी प्रदेशमा एमाले र माओवादीको सिट संख्या जोड्दा बहुमत पुग्ने भएकाले मन्त्रालयको संख्या घटाउन सहज भएको हो। तर अन्य प्रदेशमा 4-5 वटा पार्टी जोडेर मात्रै बहुमत पुग्ने अवस्थामा छ। मन्त्री परिषदको धेरै पार्टीहरूलाई समावेश गराउनु पर्ने भएकै कारण अन्य प्रदेशहरूमा मन्त्रालयको संख्या घटाउने प्रयास निर्णायक बन्न सकेको छैन। तर कुन कुन प्रदेशमा कति वटा मन्त्रालय कायम गर्ने भन्ने मोटामोटी सहमति भने भइसकेको छ। 2074 सालको निर्वाचन लगतै प्रदेशहरूमा मन्त्रालयको संख्या कति थियो? मुख्यमन्त्री परिवर्तनसँगै प्रदेश मन्त्रालयमा मन्त्रीहरूको संख्या कसरी बढ्यो? यो विकृति रोक्नका लागि यति बेला के प्रयास भइरहेका छन्? दर्शकबिन, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ। यसै सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिम्रेको सहयोगमा तयार आजको द न्यूज रिभ्यू। प्रदेश मन्त्री परिषद विस्तारमा ढिलाइ। प्रदेश सरकारको खर्च कटौती गर्ने मुख्यमन्त्रीहरूको प्रयास। प्रदेश मन्त्रालय सञ्चालनका लागि कति हुन्छ खर्च? 16 मन्त्रालय घटाउँदा 2 अर्ब जोगिने। गण्डकी प्रदेशद्वारा सकारात्मक सुरुवात। प्रदेश मन्त्री परिषद विशेष द न्यूज रिव्यू। एकजना प्रदेश मन्त्री पाल्नका लागि वार्षिक कति रुपियाँ खर्च हुन्छ भन्ने यकिन तथ्याङ्क छैन, किनकि प्रदेशपिछे मन्त्रीहरूको तलब भत्ता तथा सुविधा फरक फरक छन्।
बागमती प्रदेशले मन्त्रीहरूलाई दिएको सुविधालाई मापदण्ड बनाएर विश्लेषण गर्ने हो भने एकजना मन्त्री तथा एउटा मन्त्रालयका लागि प्रशासनिक खर्च मात्रै वार्षिक 11 करोड रुपियाँ हुन्छ। बागमती प्रदेश सरकारको सेवा सुविधालाई औसत मान्दा वार्षिक मन्त्रीको तलबमा 7,84,000 खर्च हुन्छ। आवास मर्मत र फर्निचरमा 2,30,000 रुपियाँ खर्च हुन्छ। सञ्चार भत्ता र अतिथि सत्कारमा 2,40,000 रुपियाँ खर्च हुन्छ। इन्धनमा 4 लाख रुपियाँ खर्च हुन्छ। मन्त्रीको सचिवको तलब 18 लाख रुपियाँ खर्च हुन्छ। मन्त्रालयका अन्य कर्मचारीको पारिश्रमिक, भ्रमण, तलब भत्ता, इन्धन, सवारी मर्मत, मन्त्रालयको भाडा बापत खर्च हुने रकम त छँदैछ। मन्त्रालयको वार्षिक खर्चमा एक राज्य मन्त्री र सचिवालयको प्रशासनिक वार्षिक खर्च 20 लाख हुन आउँछ। यति बेला 7वटा प्रदेशको कुल मन्त्रालयको सङ्ख्या 91 छ। 91 वटा मन्त्रालयका लागि औसतमा पनि वार्षिक 10 करोड रुपियाँका दरले प्रशासनिक खर्च भयो भने कुल खर्च 9 अर्ब रुपियाँ भइरहेको छ। यो खर्च मन्त्रालयका नियमित कर्मचारी पाल्ने बाहेकको खर्च हो। गण्डकी प्रदेशले 12वटा मन्त्रालय घटाएर 5मा झार्ने निर्णय गरेको छ। यसरी नै हरेक प्रदेशले 5-5 वटाका दरले मन्त्री तथा मन्त्रालय हटाउने हो भने राज्यको ढुकुटीबाट वार्षिक 4 अर्ब रुपियाँ सिधै जोगिन्छ। 5 वर्षमा 20 अर्ब रुपियाँ त्यसै जोगिने भयो। यो रकमले 80 मेगावाट क्षमताको जलविद्युत आयोजना निर्माण नै हुन्छ, जसले वार्षिक 2 अर्ब रुपियाँ आम्दानी तथा कम्तीमा 50 जनालाई स्थायी रोजगारी दिन्छ। 80 मेगावाटको जलविद्युत आयोजना निर्माण गर्दा 200 जना मजदुरले 4 वर्षसम्म रोजगारी पाउँछन्। सिमेन्ट फ्याक्ट्री, रड फ्याक्ट्री तथा क्रसर उद्योगमा मजदुरले पाउने रोजगारी त छँदैछ। दलीय भागभण्डा पुर्याउने नाममा मन्त्रालय विभाजन गर्ने, एउटै मन्त्रालयमा मन्त्री र राज्यमन्त्री गरी 2 जना राख्ने विकृतिले निरन्तरता पाउने हो भने अर्को निर्वाचनमा अधिकांश जनताले प्रदेश सभाका लागि मतदान नै नगर्ने निश्चित छ। भर्खरै सम्पन्न निर्वाचनले त्यो सङ्केत दिइसकेको छ। त्यसैले प्रदेश मन्त्रालय तथा मन्त्रीको सङ्ख्या कटौती गर्नै पर्ने दबावमा मुख्यमन्त्री तथा सत्तारूढ दलहरू माथि रहेको छ। दर्शकबिन, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ दलहरूमा पलाएको सकारात्मक प्रवृत्तिका सन्दर्भमा यो चर्चा। प्रदेश संरचनाको पहिलो कार्यकालको सुरुवातमा खासै विकृति देखिएको थिएन। गठबन्धनका साथ चुनाव जितेका एमाले र माओवादीको प्राय सबै प्रदेशमा बहुमत थियो। केही महिनापछि एकीकरण भएर एमाले र माओवादी एउटै पार्टी नेकपा बन्यो। मधेसबाहेक सबै प्रदेशमा नेकपाको करिब 2/3 बहुमत थियो। त्यसैले सत्ता जोगाउनका लागि मन्त्रालय तथा मन्त्रीको सङ्ख्या थप्नै गरिएन। जब नेकपामा दरार आई पुनः एमाले र माओवादी बिउटिए अनि सुरु भयो सांसदहरूलाई मन्त्री दिएर फकाउने सिलसिला। अस्थिर राजनीतिले आफ्नो सरकार जोखिममा परेपछि गण्डकीका तत्कालीन मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले 16 वैशाख 2078मा सामाजिक विकास मन्त्रालय टुक्र्याएर खेलकुद मन्त्रालय थप्नुभयो र राजीव गुरुङ, दीपक मनाङ्गेलाई मन्त्रीमा नियुक्त गर्नुभयो। त्यस्तै गण्डकी प्रदेशबाट सुरु भएको मन्त्रालय फुटाएर मन्त्री उपहार दिने अभ्यास 7 प्रदेशमा पुग्यो। प्रदेश 1 मधेस, बागमती, लुम्बिनी र कर्णालीमा पनि मन्त्रालय फुटाएर मन्त्री थपियो। यसरी मन्त्रालय फुटाएर सरकार बचाउने र ढाल्ने खेलमा लागेका प्रमुख दल यसपटक त्यसलाई सच्याउन थालेका छन्। केही प्रदेशले मन्त्रालयको सङ्ख्या घटाउने निर्णय लिइसकेका छन् भने कतिपयले प्रक्रिया थालेका छन्। प्रदेशका अनावश्यक मन्त्रालयले राज्यलाई आर्थिक भार बढाउनुका साथै सङ्घीयताप्रति नै नकारात्मक धारणा बनिरहेको भन्दै जनस्तर र विज्ञहरूबाट गुनासो आइरहेको छ। यस्तो बेला सत्तारूढ दलहरूले मन्त्रालय खटाउने कदम चालेका हुन्। राष्ट्रिय सभाको संसदीय समितिले पनि सङ्घदेखि प्रदेशसम्म मन्त्रालय घटाउन सुझाव दिएको थियो। प्रदेश मन्त्री परिषद विस्तारमा ढिलाइ। प्रदेश सरकारको खर्च कटौती गर्ने मुख्यमन्त्रीहरूको प्रयास। प्रदेश मन्त्रालय सञ्चालनका लागि कति हुन्छ खर्च? 16 मन्त्रालय घटाउँदा 2 अर्ब जोगिने। गण्डकी प्रदेशद्वारा सकारात्मक सुरुवात। प्रदेश मन्त्री परिषद विशेष द न्युज रिभ्यू।
दर्शकबिन दोस्रो कार्यकालमा गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले सुरु गरेको मन्त्रालय कटौतीको अभ्यास अन्य प्रदेशमा पनि पुगेको छ। प्रदेश 1 र कर्णालीमा मन्त्रालय घटाउने निर्णय नै गरिसकेका छन्। अन्य प्रदेशले पनि मन्त्रालय वा मन्त्रीको संख्या घटाउने गृह कार्य अघि बढाएका छन्। मन्त्री तथा मन्त्रालयको संख्या घटाउने गृह कार्यकै कारण अहिले सबै प्रदेशका मन्त्री परिषदले पूर्णता पाइसकेका छैनन्। प्रदेश मन्त्री परिषद विस्तारमा ढिलाइ भइरहेको छ। मधेसका मुख्यमन्त्री सरोज कुमार यादव, गण्डकीका खगराज अधिकारी र सुदूरपश्चिमका राजेन्द्र सिंह रावलले केही दिनदेखि काठमाडौँमै रहनु भएको छ। बागमतीका शालिग्राम जम्मर कटेल पनि आइतबारसम्म काठमाडौँमै हुनुहुन्थ्यो। प्रदेश 1का मुख्यमन्त्री हिम्मत कार्की र लुम्बिनीका लीलागिरी मात्रै प्रदेशमै हुनुहुन्छ। प्रदेश 1ले मन्त्रालयको संख्या 13बाट 9मा झारेको छ भने गण्डकीले 12बाट 7 कायम गरेको छ। कर्णालीले 1 मन्त्रालय घटाएको छ। 14 मन्त्रालय रहेको बागमतीमा 11 वा 9 मन्त्रालय कायम गराउने गृह कार्य भइरहेको छ। लुम्बिनीले पनि 13बाट 10वटा मन्त्रालय कायम गर्ने तयारी गरेको छ। कर्णालीले 1 मन्त्रालय घटाएर 7 बनाउने भएको छ। सुदूरपश्चिम सरकारले यसअघि पनि मन्त्रालय बढाएको थिएन। तर यहाँ यसपटक राज्यमन्त्री नराख्ने सहमति भएको छ। अघिल्लो पटक कानुन विपरीत मन्त्री थपेर राज्यकोषमा व्यवहार बढाइएको भन्दै सुदूरपश्चिम मन्त्री परिषद विस्तारको मुद्दा सर्वोच्च अदालतमै पुगेको थियो। मध्य प्रदेशले भने मन्त्रालय घटाउने चाड देखिएको छैन। मुख्यमन्त्री सरोज कुमार यादवले मन्त्री परिषद विस्तार गरिसक्नु भएको त छैन, तर मन्त्रालयको संख्या नघट्ने बताउनु भएको छ। संघीय सरकारले पनि प्रदेशको प्रशासनिक खर्च कटौतीमा चासो राखेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रदेश सभाको कुल सदस्य संख्याको 10% नबढ्ने गरी मन्त्री नियुक्त गर्ने समझदारी सत्तारूढ दलहरूबीच गरिएको बताउनु भएको छ। सोमबार सुदूरपश्चिमका मुख्यमन्त्री राजेन्द्र रावल सहितसँग छलफल गर्दै प्रचण्डले प्रदेशमा मन्त्रालय घटाएर खर्च कटौती गरिने बताउनु भएको थियो। दर्शकबिन द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ मन्त्रालय कटौती गर्ने अभियानमा कुन प्रदेशमा के कसरी अघि बढ्दैछन् भन्ने सन्दर्भको यो चर्चा। गण्डकीका मुख्यमन्त्री खगराज अधिकारीले 12बाट घटाएर 7वटा मन्त्रालय बनाउने निर्णय लिनुभएको छ। मुख्यमन्त्री अधिकारीले झ्यालझ्यालमा मन्त्रालय भएको भन्दै जनताले नरुचाएपछि संख्या घटाएको बताए। अघिल्लो कार्यकालमा प्रदेश मन्त्रालय फुटाएर मन्त्री उपहार दिने सुरुवात गण्डकीबाट भएको थियो। गुरुङपछि कुर्सीमा पुगेका कृष्णचन्द्र नेपालीले मन्त्रालयको संख्या 12 र मन्त्री राज्य मन्त्रीको संख्या 17 पुर्याउनु भएको थियो। पुस 25 गते प्रदेश 1 को मुख्यमन्त्री बन्नुभएका हिक्मत कार्कीले मन्त्री परिषद बैठकबाट मन्त्रालयको संख्या 13बाट घटाएर 9 कायम गर्ने निर्णय गर्नुभएको छ। 9 संसदीय मन्त्री परिषदमा आर्थिक मामिला तथा योजना र आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा मन्त्री नियुक्त गर्न बाँकी छ। यसअघिका मुख्यमन्त्री राजेन्द्र राईले मन्त्रालय 7बाट 13 पुर्याउनु भएको थियो। बागमती प्रदेशमा कम्तीमा 3 मन्त्रालय घट्ने भएका छन्। प्रदेशका मुख्य सचिव मुकुन्द निरौलाको संयोजकत्वमा रहेको अध्ययन कार्यदलले 2वटा विकल्प अघि सारेको छ, जसअनुसार मन्त्रालयको संख्या 14बाट 11 वा 9वटामा झर्न सक्नेछ। मुख्यमन्त्री शालिग्राम जमकटेले पनि अधिकतम 11 र न्यूनतम 9वटा मन्त्रालय बनाउने बताउनु भएको छ। बागमतीमा तत्कालीन मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले मन्त्रालयको संख्या 8बाट बढाएर 14 पुर्याउनु भएको थियो भने मन्त्री परिषद 18 सदस्य बनेको थियो। लुम्बिनीमा 3 मन्त्रालय कटौती हुने भएका छन्। मुख्यमन्त्री लीलागिरीले खर्च कटौती र छरितो मन्त्री परिषद बनाउन 10 सदस्यीय मन्त्री परिषद हुने राजनीतिक सहमति भएको जानकारी दिनुभएको छ। संघीयताको पहिलो कार्यकालको सुरुवातीमा लुम्बिनीमा 7 मन्त्रालय थिए, तर पछि बढाएर 13 मन्त्रालय र 17 मन्त्री राज्य मन्त्री पुर्याएको थियो। सबैभन्दा कम 40 सदस्यीय प्रदेश सभा रहेको कर्णालीमा एउटा मन्त्रालय घट्ने भएको छ। कर्णालीका मुख्यमन्त्री राजकुमार शर्माले सत्ता साझेदार माओवादी र एमाले बीच मन्त्रालयको संख्या 8बाट 7मा झार्ने सहमति भएको बताउनु भएको छ। शर्मा 17 पुसमा मुख्यमन्त्री बन्नु भएको थियो। कर्णालीले अघिल्लो कार्यालयमा एउटा मन्त्रालय थप गरे पनि राज्य मन्त्री भने थपेको थिएन। अघिल्लो कार्यकालमा मन्त्रालय विभाजन नगरे पनि राज्य मन्त्री थुपारेको सुदूरपश्चिम प्रदेशले यसपटक 7वटै मन्त्रालयलाई निरन्तरता दिने भएको छ, तर राज्य मन्त्री भने नराख्ने सहमति सत्तासीन दलबीच भएको छ।
53 सदस्यीय प्रदेश सभामा 11 सदस्यीय मन्त्री परिषद पुगेको थियो। मध्य प्रदेशमा भने तत्काल मन्त्रालयको संख्या घटेको छैन। प्रदेश मन्त्री परिषद विस्तारमा ढिलाइ। प्रदेश सरकारको खर्च कटौती गर्ने मुख्यमन्त्रीहरूको प्रयास। प्रदेश मन्त्रालय सञ्चालनका लागि कति हुन्छ खर्च? 16 मन्त्रालय घटाउँदा 2 अर्ब जोगिने। गण्डकी प्रदेशद्वारा सकारात्मक सुरुवात। प्रदेश मन्त्री परिषद विशेष द न्युज रिभ्यू। अहिले प्रदेश मन्त्रालयको संख्या घटाउने प्रदेशमा राज्यमन्त्री तथा सहायक मन्त्री नराख्ने तयारी कार्यान्वयनमा आयो भने राज्यको ढुकुटीबाट वार्षिक करिब 3 अर्ब रुपियाँ प्रत्यक्ष जोगिन्छ। किनकि प्रदेशको एउटा मन्त्रालयको प्रशासनिक खर्च वार्षिक करिब 11 करोड छ। अहिले गरिएको गृह कार्य अनुसार प्रदेशमा कम्तीमा 16 मन्त्रालय र 14 राज्यमन्त्री घट्ने भएपछि वार्षिक 2 अर्ब 78 करोड प्रशासनिक खर्च जोगिने देखिएको छ। प्रदेश सरकारले हाल घोषणा गरे बमोजिम नै अघि बढेर मन्त्रालय नथपे तथा राज्यमन्त्री नराखे व्यवहार बन्ने छैन। 7वटै प्रदेशमा मन्त्री र राज्यमन्त्रीको सेवा सुविधा फरक छन्, तर औसतमा हेर्दा एउटा मन्त्रालयको वार्षिक प्रशासनिक खर्च मात्र करिब 11 करोड हुन आउँछ। यसमा राज्यमन्त्रीको खर्च अझै जोडिएको छैन। कानुन अनुसार प्रदेश सभाको कुल सदस्य संख्याको 20% मात्र मन्त्री बनाउन पाइने भए पनि यसअघि सुदूरपश्चिममा कुल सदस्य संख्याको 20.75 रहने गरी मन्त्री परिषद विस्तार गरिएको थियो। त्यसविरुद्ध कमल सिंह राणा, सुरेश बहादुर रोकाय, अधिवक्ता अपेक्षा निरौला सहितले सर्वोच्च अदालतमा मुद्दा दायर गर्नुभएको थियो। यो मुद्दामा कारण देखाऊ आदेश जारी भएको थियो, तर मुद्दा टुङ्गिसकेको छैन। मन्त्री तथा मन्त्रालयको संख्या कटौती गरिनु भनेको मातहतका धेरै कर्मचारीको संख्या पनि कटौती गरिनु हो। किनकि जतिवटा मन्त्रालय तथा मन्त्री कटौती हुन्छन् त्यतिजना सचिव पनि कटौती हुन्छन्। सचिवको खर्च पनि मन्त्रीको भन्दा कम हुँदैन। अघिल्लो कार्यकालमा 7वटा प्रदेश सरकारले मन्त्रालयको संख्या 49बाट बढाएर 91 पुर्याएका थिए भने 14 राज्यमन्त्री थपेका थिए। प्रदेशमा 29 मन्त्रालय थपिँदा सङ्घ सरकारले अतिरिक्त 42 जना सहसचिव प्रदेशमा पठाएको थियो। तर यसपटक केही प्रदेशले मन्त्रालय घटाउँदा यो संख्या कम्तीमा 62 जनामा झर्नेछ। यतिबेला प्रदेशले मन्त्रालयको संख्या घटाउने निर्णय लिँदा राम्रो सन्देश प्रभाव भएको छ। किन प्रभाव भएको छ त यो राम्रो सन्देश? दर्शकबिन द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सम्बन्धी यो चर्चा। यसरी मन्त्रालय कटौती गर्दा प्रशासनिक खर्चमा गइरहेको रकम विकासमा खर्च गर्न सकिन्छ। राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटा नेतृत्वको संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन विशेष संसदीय समितिले प्रदेश सांसदको 10% भन्दा नबढ्ने गरी प्रदेश मन्त्री परिषद गठनको व्यवस्था गर्न सिफारिस गरेको थियो। यो सिफारिस कार्यान्वयनमा गए प्रदेशमा 5 देखि अधिकतम 11 सदस्य मन्त्री परिषद हुने थिए। तर लुम्बिनी, कडाली र सुदूरपश्चिमले 2 तथा गण्डकीले एउटा मन्त्रालय सिफारिस भन्दा बढी राख्ने देखिएको छ। मधेसले भने मन्त्रालय नघटाउने भनेको छ। मधेससँगै प्रदेश 1 को मन्त्री परिषद र बागमतीले अघि सारेका दुवै विकल्प 10% को सीमा भित्रै छ। प्रदेशमा आवश्यकता भन्दा धेरै मन्त्रालय राखेर प्रशासनिक खर्च बढाउँदा संघीयतामाथि नै प्रश्न उठिरहेको छ। संघीय सरकारमा मन्त्रीहरूको संख्या संविधानद्वारा नै 25 जना भनेर तोकिएका कारण चलखेल हुन पाएको छैन। अधिकतम संख्या सबै प्रधानमन्त्रीहरूले पुर्याएका छन्। प्रदेश सरकारमा पनि संविधान निर्माणका बेला 7 भन्दा नबढ्ने गरी जनसङ्ख्या र भूगोलका आधारमा मन्त्रालय तथा मन्त्रीको संख्या कायम गर्ने मस्यौदा तयार भएको थियो। तर संविधानलाई अन्तिम रूप दिने बेला कुल सांसद संख्याको 20% भन्दा नबढ्ने गरी भनेर उल्लेख गरियो। यही आधारलाई टेकेर गण्डकी प्रदेशका मुख्यमन्त्री नेपालीले 60 जना सांसद मध्ये आफूसहित 12 जनालाई मन्त्री बनाइदिनु भयो। थप 5 जनालाई राज्य मन्त्री बनाइदिनु भयो। त्यस्तै अरू प्रदेशले यही सिको गरे पनि गण्डकी प्रदेशका मुख्यमन्त्री पोखरेलको जस्तो 27% पुर्याउने कुचेष्टा भने गरेनन्। वास्तवमा कुल सांसद संख्याको 10% भन्दा नबढ्ने गरी मन्त्रीहरूको संख्या निर्धारण गरिनु पर्थ्यो। प्रदेश मन्त्री परिषद
विस्तारमा ढिलाइ, प्रदेश सरकारको खर्च कटौती गर्ने मुख्यमन्त्रीहरूको प्रयास, प्रदेश मन्त्रालय सञ्चालनका लागि कति हुन्छ खर्च, 16 मन्त्रालय घटाउँदा 2 अर्ब जोगिने, गण्डकी प्रदेशद्वारा सकारात्मक सुरुवात, प्रदेश मन्त्री परिषद विशेष द न्यूज रिभ्यू। दर्शकबिन मन्त्रालयको निर्धारणका क्रममा प्रदेश सरकारहरू विगतदेखि नै चुकेका छन्। सङ्घीय सरकारमा जे मन्त्रालय छन् त्यही फोटोकपी गरिएको छ। आफ्ना प्रदेशका लागि कुन मन्त्रालय आवश्यक हो कुन होइन भन्नेतर्फ प्रदेश सरकार तथा प्रदेश सभाले अध्ययन नै गरेको देखिँदैन। उदाहरणका लागि सङ्घीय सरकारमा कृषि मन्त्रालय छ भन्दैमा सबै प्रदेशले कृषि मन्त्रालय नै नाम राख्नुपर्छ भन्ने छैन। प्रदेश एकले चिया, कफी तथा अलैँची विकास मन्त्रालय राख्न सक्थ्यो। मध्य प्रदेशले मत्स्यपालन तथा नगदे बाली विकास मन्त्रालय राख्न सक्थ्यो। कर्णाली प्रदेशले स्याउ खेती तथा भेडा पालन मन्त्रालय समेत राख्न सक्थ्यो। मध्य प्रदेशमा छुट्टै पर्यटन, भौतिक पूर्वाधार र जलस्रोत मन्त्रालय जरुरी नै थिएन। उद्योग मन्त्रालयलाई प्राथमिकता दिएको भए भइहाल्थ्यो। गण्डकी प्रदेशमा छुट्टै होमस्टे मन्त्रालय राख्न सकिन्थ्यो। सङ्घीय सरकारको मातहतमै प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रहरी कार्यालय रहने भएपछि प्रदेश सरकारमा छुट्टै गृह मन्त्रालय किन चाहियो? लुम्बिनी प्रदेशमा गौतम बुद्ध जन्मस्थल विकास मन्त्रालय राख्न सकिन्थ्यो। संविधानमा पनि प्रदेश सरकारको कार्यक्षेत्र खासै धेरै छैन। सङ्घीय सरकारका लागि 35 वटा काम तोकिएका छन्। स्थानीय सरकारका लागि 22 वटा काम तोकिएका छन्। प्रदेश सरकारका लागि जम्मा 21 वटा काम तोकिएको छ। प्रदेशमा धेरै मन्त्रालय जरुरत नै पर्दैन, किनभने धेरै काम स्थानीय तहबाट नै हुन्छ। तर जनतालाई करको मारमा नपारिकनै राम्रो आम्दानी भइरहेको अवस्था छ भने, खर्चको अनुपातमा जनतालाई लाभ दिन सक्ने अवस्था छ भने जति मन्त्रालय तथा कार्यालय बनाउँदा पनि केही फरक पर्दैन। 1 अर्ब खर्च गरेर 2 अर्ब आम्दानी हुन्छ भने गर्दा हुन्छ। तर गरिब जनताको थाप्लोमा विदेशी ऋणको भार बोकाएर सत्ताको मस्ती गर्नकै लागि अनावश्यक मन्त्रालय राख्नु भनेको जघन्य अपराध हो। दर्शकबिन द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्यूज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार। प्रदेश मन्त्री परिषद विस्तारमा ढिलाइ, प्रदेश सरकारको खर्च कटौती गर्ने मुख्यमन्त्रीहरूको प्रयास, प्रदेश मन्त्रालय सञ्चालनका लागि कति हुन्छ खर्च, 16 मन्त्रालय घटाउँदा 2 अर्ब जोगिने, गण्डकी प्रदेशद्वारा सकारात्मक सुरुवात, प्रदेश मन्त्री परिषद विशेष द न्यूज रिभ्यू।